हेलो एभ्रीवन, तपाईलाई स्वागत छ मेरो च्यानल कस्मेटिक नेपालमा। आज मसँग देख्न सक्नुहुन्छ, मसँग छ आज पोन्ड्स ब्राइट ब्युटी। पोन्ड्स सुन्नुभयो, पोन्ड्स ब्राइट ब्युटी अनि यसमा चाहिँ दुईवटा प्रकारको हुन्छ। एउटा चाहिँ पोन्ड्स व्हाइट ब्युटी अनि एउटा चाहिँ पोन्ड्स ब्राइट ब्युटी। अनि यो दुईटामा तपाईले कुन युज गर्नु भएको छ कृपया कमेन्ट पनि गर्नु होला। यो धेरै नै चल्दो आइटम हो अनि यसले चाहिँ धेरै काम गर्ने, अलि इफेक्टिभ हुने भएकोले यो पोन्ड्स आइटमहरु युज गर्ने पनि धेरै हुनुहुन्छ। त्यसकारण म आज यसको रिभ्यु गर्दै छु। अब हामी भिडियोमा जोडिनु होला। यहाँ देख्न सक्नुहुन्छ मसँग चाहिँ यो एउटा पोन्ड्स ब्राइट ब्युटीको ठुलो प्याक अनि त्यसपछि सानो प्याकहरु पनि छ अनि पोन्ड्स एज मिराकलको सानो प्याक अनि ठुलो प्याक पनि छ। अनि आज म कुरा गरिरहेको छु पोन्ड्स ब्राइट ब्युटीको। यहाँ देख्न सक्नुहुन्छ पोन्ड्स ब्राइट ब्युटी जसको वेट चाहिँ 50 ग्राम छ। यहाँ देख्न सक्नुहुन्छ यसको सेल्फ लाइफ चाहिँ 36 मन्थ हुन्छ अनि यसको नेपाली मार्केटमा रेटै कति हाल्दिएको छ भनिसकेपछि नेपालले यहाँ देख्न सक्नुहुन्छ 350 हाल्दिएको छ रेट चाहिँ। अनि यो सबै आइटमहरुको फाइदाहरु भन्दाखेरि अब ब्राइट ब्युटीको फाइदाहरु भनिसकेपछि तपाईको स्किन टोनलाई हैन छिटै चेन्ज गर्छ गोरो बनाउनका लागि अनि इन लेस देन इन अ वीक है, यसको हप्तामै भरमै यसले रिजल्ट देखाउँछ। अनि त्यसपछि तपाईको डार्क स्पटहरु के है, मुहा आउने दाग धब्बाहरु त्यसलाई चाहिँ छिटो रिमुभ गर्छ। जन्मजात हैन, जन्मजातलाई यसो गाह्रो पर्छ। अनि यो पछिबाट आएको धब्बाहरु हुन्छ, पिम्पलहरुले बनाएको धब्बाहरु, यिनी धब्बाहरु चाहिँ तपाईको छिटो नै रिमुभ गर्छ। यो युज गरेको तपाईलाई एक हप्ता भित्रमै यसको रिजल्टहरु आउनेछ। जस्तै कि तपाईको छालाहरु स्वस्थ हुनुदेखि लिएर ग्लो अनि ब्राइटन अप गर्दछ। जसको यसको कामै हो ब्राइट ब्युटी है, ब्राइट ब्युटी। अनि एउटा चाहिँ व्हाइट ब्युटी हुन्छ पोन्ड्स व्हाइट ब्युटी अनि एउटा चाहिँ यो ब्राइट ब्युटी जसको कामै हो गोरो बनाउनु अथवा चम्काउनु। यसको मेन कामहरु, इफेक्टिभ तरिकाको कामहरु यही नै हो। अनि यसमा धेरै नै इन्ग्रेडिएन्ट्सहरु मिसाइदिएको छ जसमा चाहिँ यसको इन्ग्रेडिएन्टहरुले धेरै नै छुट्टै प्रकारकोहरु काम गर्छ जसले को तपाईको छालालाई स्वस्थ राख्न मद्दत गर्दछ। अब हामी गर्ने छौं यसको अनबक्सिङ है, यसको भित्र टेक्सचर कस्तो हुन्छ त्यो हेर्ने छौं। ल अब हामी चाहिँ खोल्ने छौं यसलाई। यो सिल प्याक हुन्छ, मैले अघि प्रिपरेसनको लागि चाहिँ मैले पहिले खोलिसकेको थिएँ। यहाँ देख्न सक्नुहुन्छ यसको चाहिँ ग्लास फर्ममा छ है, यो सेप हेर्नु त ग्लास फर्ममा छ। यो चाहिँ क्रिम सिसाको ग्लास हुन्छ यसमा चाहिँ। स्किन लेखिरहेको छ स्किन केयर हो नि त। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ व्हाइट फर्ममा हल्का डार्क टाइपमा छ। यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ यो हातमा लगाएर टेस्ट गर्छु। यसको कामहरु चाहिँ इफेक्टिभ हुन्छ है। ओके एभ्रीवन, आजको लागि भिडियो यति नै। कस्तो लाग्यो आजको भिडियो? आशा छ तपाईलाई राम्रो लाग्यो होला। यदि मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक शेयर अनि सब्स्क्राइब गर्न नभुल्नु होला। अनि कस्मेटिक रिलेटेड कुनै क्वेशन छ भने, यदि केही छ भने तपाई मेरो इन्स्टाग्राममा भिजिट गर्न सक्नुहुन्छ। एबाउट सेक्सनमा छ मेरो इन्स्टाग्रामको लिंक चाहिँ। अनि यदि मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक शेयर सब्स्क्राइब गर्न नभुल्नु होला। ओके, अब हामी अर्को भिडियोमा See you soon.